यो क्वेसन हो अस्तिको होइन टाइप 1 पो हो त हामीले डिरेक्सन निकाल्न छोडेको थियौँ जस्तो लाग्यो है कुन क्वेसनमा यसमा हो हजुर सर ओ यसमा हो ल डिरेक्सन निकाल्न छोडेको थियौँ हामीले अब तपाईँले चाहिँ म सिधै गर्छु है त क्वेसन अब एकचोटि हामीले डिरेक्सन पत्ता लगाइसकेपछि यो Q1 Q2 र Q3 निकाल्ने क्वेसन हो यो चाहिँ यसमा चाहिँ हामीले के एकपटक चाहिँ डिरेक्सन हामीले निकालिसके पछाडि यो डिरेक्सन हामीले चेन्ज गरेको पछिबाट हैन ल यो करेक्टेड यो मैले देखाएको छु नि यो रेड एरो यो करेक्टेड हो कि मैले पहिले एज्युम गरेको हो करेक्टेड हो सर ल करेक्टेड हो भने चाहिँ मैले अब नेक्स्ट पेजमा के गर्छु भन्दाखेरि applying Bernoulli's principle between A and B है त केही गर्नु पर्दैन बर्नौलीज प्रिन्सिपल लगाउने हो अब ए र बी मा लगाउँदाखेरि हेर्नु त ए र चाहिँ डिरेक्सन चाहिँ हेर्नुपर्छ एकदम इम्पोर्टेन्ट चाहिँ यहाँ छ है त अब पहिला म चाहिँ ए र बी मा ए देखि बी मा पुग्दाखेरि यसरी म ए देखि बी मा पुग्दाखेरि पहिला ए देखि डी मा पुग्नु पर्यो है त म त्यो लेख्नु भन्दा पहिला के लेखौं भन्दाखेरि सुरुमा ZA = ZB ल अनि ए बाट डी मा जाने बेला चाहिँ हामी गएको डिरेक्सनमा छ नि त एरो त हैन हामी गएको डिरेक्सनमा छ भने के गर्ने राइट ह्यान्ड साइड तिर के गर्ने एड गर्ने हो एड लस HF AD अब हेर्नु त अगाडि चाहिँ अब यहाँ के छ भन्दाखेरि डी सम्म त आयो हामी अब डी देखि चाहिँ के जानु पर्यो त हामी बी मा जानु पर्यो तर हेर्नु त हामी चाहिँ डी देखि बी मा जान खोजिरहेको छौं तर फ्लो चाहिँ कताबाट भएको छ बी देखि डी तिर फ्लो भएको छ हो हेर्नु त बी देखि डी तिर फ्लो भएको छ भने यहाँ के हुन्छ अब मैले कता लेखम त हेडलस वास्तवमा हेडलस यता लेख्नु पर्ने हो नि त हैन हेडलस भनेको लेफ्ट तिर लेख्नु पर्ने हो हैन तर अब म के गर्छु राइट तिर लेख्छु तर के गर्ने हाम्रो डाइरेक्सन अपोजिट भएको हामी बर्नौलीज प्रिन्सिपल लगाउने डाइरेक्सन भन्दा अपोजिट भएको हुनाले यसलाई के गर्छु मैले अब माइनस लेख्छु माइनस HF ADB यसमा कसैलाई केही उछ गाह्रो छ यो बुझ्नु भयो तपाईले एक्जाममा गल्ती गर्नुहुन्छ यही कुरा गल्ती गर्नुहुन्छ अनि हेड लस भनेर HF DB नै उतापट्टि प्लस गर्दिनुहुन्छ यो डाइरेक्सन चाहिँ हेर्नुपर्छ है त कसैलाई के समस्या छ यसमा ल छैन भन्ने माने है त मैले अब हामीलाई ZA को भ्यालु दिएको छ है त हेर्नु त ZA को भ्यालु दिएको छ कति छ मलाई एकजनाले भन्नुस् त मैले हेर्दिन पटक हेर्दिन ल एकजनाले माइक खोल्नु त हजुर भन्नु ZA भन्नु कति छ 105 मिटर 105 = ZB 100 मिटर 100 मिटर प्लस HF AD भनेको त के गर्नु पर्यो R1 Q1 स्क्वायर माइनस R2 Q2 स्क्वायर है त तर हामीले सबैको R1 R2 R3 निकालेका छौं कि छैनौं सायद छैन हैन अब तपाईले मलाई भन्नु है त हजुर छैन ल यो R1 निकाल्नु पर्यो R2 निकाल्नु पर्यो र R3 निकाल्नु पर्यो है त यो निकालेपछि सजिलो हुन्छ हामीलाई पछि F1 L1 12.1 D1 को पावर 5 ल यो सबै भ्यालु राखेर मलाई भन्नु त कति आन्सर आयो यसको R1 निकालेको अस्ति नि सर 255.1 निकालेको हो R2 निकालेको छैन ए R1 त अस्ति निकालेको सल्भ गर्दाखेरि हैन यतातिर
ओके ओके मैले बुझेँ त्यो भन्नु त कति आएको थियो अस्ति 255.1 255.1 अर्को R2 R2 निकालेको छैन सर ल निकाल R2 निकाल मलाई यसको एन्सर भन है त निकालेर सर 37.62 37.62 ल अब R3 चाहिँ निकालेको होइन अस्ति होइन 9.565 9.6 भन्दै ल ल अहिले यताबाट लेखेँ है त मैले यो भनेको 5 हुन्छ है त 105 मा 100 घटाए मैले R1 भनेको चाहिँ कति पो छ 255.1 Q1 त हामीले निकाल्नु पर्ने हो Q1 स्क्वायर माइनस R2 भनेको 37.62 Q2 पनि हामीले निकाल्नु पर्ने है त अब यसलाई के गरौँ यसलाई उल्टामा यसलाई 255.1 Q1 को स्क्वायर माइनस 37.62 Q2 स्क्वायर इज इक्वल टु 5 यसलाई इक्वेसन ए भनिदिउँ है त सरी अब फेरि के गर्ने भन्दाखेरि एप्लाइङ अघि चाहिँ ए र बी मा लगायौँ अब फेरि के गर्ने एप्लाइङ बर्नौलिस प्रिन्सिपल बीपी बिट्विन ए एन्ड सी ए र सी मा लाम त अब हेरौँ त अब ए र सी मा हेरौँ पहिला डेरिभेसन हेरौँ है त ए र सी मा लाउँदाखेरि ए देखि सी तिर हामी जाँदैछौँ है त अब फ्लो कता भइरहेको छ ए देखि सी तिर अब ए देखि हामी सी तिर गइरहेको छौँ भने डिरेक्सन चाहिँ ए देखि डी मा पनि सी तिर गइरहेको छ र डी देखि सी मा पनि के छ सी तिर गइरहेको छ भनेपछि पक्कै पनि राइट ह्यान्ड साइड तिर हामीले हेड लसलाई एड गर्न सक्छौँ प्लस गर्दा हुन्छ है त मैले त्यो अब यो भनिसकेँ अब लेख्छु है त मैले के लेख्छु भन्दाखेरि ZA इज इक्वल टु ZC प्लस ए देखि डी सम्म पुग्नु पर्यो द्याट इज HFAD प्लस HFDB ZA भनेको 105 अघि भर्खर लेखेको ZC भनेको भन त कसैले ZC कति छ अरे 90 प्लस HFAD भनेको यो R1 Q1 स्क्वायर हो प्लस R2 Q2 स्क्वायर हो और 90 भनेपछि अब यो कति भयो 15 भयो है त अनि R1 भनेको यसलाई म डाइरेक्ट लेखिदिन्छु है त अब सर FBC होला नि त्यो हजुर त FBC हो एकदम गुड R3 होला नि सर त्यो फेरि R3 हो यो पनि ल ठीक छ ल अब हाम्रो के हुन्छ R1 भनेको 255.1 Q1 स्क्वायर प्लस अनि R3 भनेको 9.6 Q3 को स्क्वायर इज इक्वल टु 105 मा 90 घटायो भने 15 हुन्छ हैन ल क्वेशन बी अब दुईटा हेर्नु त हामीसँग Q1 Q2 र Q3 छ हैन हामीसँग तीनवटा भेरिएबल भए हैन तर इक्वेसन चाहिँ दुईवटा भयो हैन भनेपछि अर्को इक्वेसन खोज्नु पर्यो नि त हामीले हैन कन्टिन्युटी इक्वेसन ल्याउने कन्टिन्युटी इक्वेसनमा के छ हेर त मलाई भन त अघि Q3 is equal to Q1 plus Q2 बराबर Q3 Q3 is equal to Q1 plus Q2 यसलाई इक्वेसन मैले C भने तर अझै पनि तपाईले हेर्नु त तपाईले चाहिँ ल मानौ Q3 को ठाउँमा Q1 plus Q2 पुट गर्नु भयो त स्क्वायर मात्रै छ स्क्वायर आउँछ हेर त अनि स्क्वायर आए पनि के हुन्छ भन्दाखेरि तपाईको सपोज Q3 को स्क्वायर राख्नु भयो भने Q1 plus Q2 मा हेर के हुन्छ हेर त भाइ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर आउँछ यस्तो खालको आउँछ हैन सल्भ गर्दाखेरि हो
यसको उपाय भनेको के हुन्छ भन्दाखेरि इक्वेसन निकालेर हिट एन्ड ट्रायल गर्ने है त, नत्र सल्भ गर्न एकदमै गाह्रो छ। तर त्यही भएर चाहिँ मैले चाहिँ एउटा मेथड बनाएको छु यसको सल्भ गर्ने। तपाईँसँग नि कुनै नयाँ टेक्निक हुनसक्छ भने त्यो टेक्निक तपाईँले युज गर्न सक्नुहुन्छ है त सल्भ गर्नलाई। र यो दुईवटा तिनवटा इक्वेसन छ, यसलाई कसरी सल्भ गर्ने यदि तपाईँलाई चाहिँ नयाँ आइडिया थाहा भयो भने त्यो तरिकाले गर्न सक्नुहुन्छ। तर अहिले तपाईँलाई मैले के रिक्वेस्ट गरेँ भन्दाखेरि मैले गरेको तरिका फलो गर्नुहोस्। अहिले मैले के गर्छु भन्दाखेरि Q1 इज इक्वल टु M Q2 भनेर के गरेँ पुट गरेँ। मैले के माने मैले के भने लेट Q1 इज इक्वल टु M Q2। यो भनेको टाइप 3 को लागि है। यो Q1 Q2 र Q3 निकाल्ने क्वेसनमा चाहिँ यस्तो गर्नुपर्छ है। अलिकति दुःख दिन्छ क्वेसनले, तर एकदम गाह्रो भन्ने कुरा केही पनि छैन है। तपाईँहरू आत्ति नै पर्दैन। Q1 इज इक्वल टु M Q2 भयो है। अनि अब Q3 भनेको के हुन्छ त M Q2 प्लस Q2 हुन्छ नि त है। इक्वेसन सी बाट हेर्दाखेरि Q1 को ठाउँमा M Q2 राखेँ है त मैले। अनि यो के हुन्छ भन्दाखेरि M प्लस 1 Q2 कमन ताने। अथवा तपाईँले Q2 इज इक्वल टु होइन म Q2 इज इक्वल टु M Q3 पुट गर्छु भन्ने पाउनु भयो, जे गर्न पाइन्छ है त। ल मैले यस्तो गरेँ। अब चाहिँ के गर्छु भन्दाखेरि मैले यो अब मैले Q1 लाई पनि Q2 को फर्ममा लिए र Q3 लाई पनि मैले Q2 को फर्ममा मिलाएँ। अब इक्वेसन युजिङ these values in equation A and B के हुन्छ त इक्वेसन ए र बी मा युज गर्दा हेरौँ है त। अब इक्वेसन ए मा हेर त 255.1 Q1 स्क्वायर छ नि हेर त। Q1 लाई केमा लाग्ने रे Q2 को फर्ममा लाग्ने है त। अनि Q2 को स्क्वायर हुन्छ अनि M को स्क्वायर हुन्छ है त। ल माइनस 37.62 Q2 को स्क्वायर हेर त। Q2 भनेपछि हामीले Q2 कै फर्ममा लगायो नि त, भनेपछि त्यसलाई केही नगर्ने Q2 को स्क्वायर इज इक्वल टु 5 माथि हेर्नु है त त्यो इक्वेसन ए लाई। अब यसलाई इक्वेसनलाई मैले के भने ABCD भन्दै यसलाई। ल ओके। अब मैले के गर्छु भन्दाखेरि अगेन इक्वेसन बी मा हेर त। अब इक्वेसन बी मा पनि त्यस्तै गरौँ है त। 255.1 Q1 को ठाउँमा चाहिँ Q2 को स्क्वायर M को स्क्वायर प्लस 9.6 Q3 को ठाउँमा के राख्ने त M प्लस 1 को स्क्वायर Q2 को स्क्वायर M प्लस 1 को स्क्वायर Q2 को स्क्वायर। यो Q3 को ठाउँमा हामीले के गरे M प्लस 1 Q2 पुट गर्यौं है त इज इक्वल टु 15 इक्वेसन ई। अब तपाईले के गर्नु भन्दाखेरि के एप्लाई गर्नु भन्दाखेरि यहाँनिर एप्लाइङ इक्वेसन ई डिवाइडेड बाइ इक्वेसन डी। इक्वेसन ई लाई चाहिँ इक्वेसन डी ले डिवाइड गर्नु त। अब हेर्नु त के हुन्छ इक्वेसन ई लाई इक्वेसन डी ले डिवाइड गरे भने लेफ्ट तिरकोलाई लेफ्टले गर्ने राइट तिरकोलाई राइटले गर्ने है त। इक्वेसन ई भनेको यो तलको हो 255.1 Q2 को स्क्वायर M स्क्वायर प्लस 9.6 M प्लस 1 को सरी 9.6 M प्लस 1 को स्क्वायर Q2 को स्क्वायर इज इक्वल टु 15 छ है त। यता एउटा भन्नुभयो यतातिर 5 छ उतातिर हेर्नु त। माथि फेरि 255.1 Q2 को स्क्वायर M को स्क्वायर प्लस 9.6 हैन सरी
माइनस 37.62 Q2 को स्क्वायर भयो उतापट्टि 15/5 तपाईले अब हेर्नु त यहाँ Q2 सबै ठाउँमा कमन माथि पनि Q2 कमन आउँछ Q2 स्क्वायर कमन आउँछ तल पनि के हुन्छ Q2 स्क्वायर चाहिँ के आउँछ त कमन आउँछ है त कमन आउँछ भनेलाई के गर्ने काट्दिने कमन आएर कट्यो है त त्यो अब हाम्रो बाँकी के बच्यो 255.1 m स्क्वायर प्लस 9.6 m plus 1 को whole square divided by 255.1 Q2 square m square minus 37.62 भयो ए 37.62 मा के छुट्यो Q2 नै त्यति नै होला तपाईहरुले मलाई 5 त्यहाँ 15 ल यसलाई सल्भ गरेर मलाई हेर्नु त m को भ्यालु हुँदैन होला सर हजुर त्यो Q2 Q2 स्क्वायर हुँदैन होला नि त्यो मैले बुझे यसलाई फाल्नु पर्यो ल तपाईले यसलाई सल्भ गर्नु त अब यसलाई चाहिँ पक्कै यसको भ्यालु कतिवटा आउँछन् दुईटा आउँछन् होला सल्भ गर्नु यसलाई सल्भ गर्ने मलाई m को भ्यालु कति आयो भन्नु त मलाई अन सल्भिङ सर एउटा प्लस 0.514 आयो अर्को माइनस 0.475 आयो प्लस 0. कति रे 514 अर्को चाहिँ माइनस 0.476 0.476 ल अब यी दुईटा भ्यालुमा एउटा भ्यालु चाहिँ हो अब हैन कुन भ्यालु हो भने अब पत्ता लगाउनु पर्यो नि त हामीले अब तपाईले के गर्नु भन्दाखेरि यो पक्कै पनि नेगेटिभ भ्यालु छ नि हो पहिला नेगेटिभ भ्यालु हालेर चाहिँ गर्ने अनि त्यसपछि डिस्चार्ज यो पक्कै पनि यसले यो नेगेटिभ भ्यालु हाल्दाखेरि तपाईको चाहिँ सपोज तपाईको अघि त हामीले यो Q2 Q3 Q1 plus Q2 हो नि त हाम्रो कन्टिन्युटी इक्वेसन यो त हाम्रो मिलाएको फिक्स डिस्चार्ज यो हो फिक्स डाइरेक्सन अनुसार यो हो यो इक्वेसनमा युज गर्दाखेरि तपाईको Q1 Q2 र Q3 कुनै चाहिँ नेगेटिभ आयो भने त्यो भ्यालु युज गर्नु भएन दुईटा भ्यालु मध्ये एउटा भ्यालु युज गर्दाखेरि डिस्चार्ज चाहिँ नेगेटिभ आयो भने चाहिँ त्यो भ्यालु युज गर्नु भएन है त मलाई लाग्छ यो माइनस 0.476 ले चाहिँ के गर्छ गडबडी गर्छ जस्तो लाग्यो है त मैले अब चेक गर्छु है त मैले अब के गर्छु भन्दाखेरि बाँकी एन्सर निकाल्न के गर्नुपर्छ अब इक्वेसन डी र ई मा m को भ्यालु हाल्दिनु त अब सपोज इक्वेसन डी मा तपाईले m को भ्यालु हाल्नु भने Q2 को भ्यालु आउँछ हेरौँ त यहाँ इक्वेसन डी मा इक्वेसन डी मा यो m को भ्यालु मैले सपोज माइनस राखेर यसले पक्कै पनि यो हुन्छ जस्तो लागेन मलाई यो माइनस 0.476 त्यही भएर यो इक्वेसन डी मा मैले के गर्छु माइनस 0.476 m को भ्यालु राख्छु है त 255.1 Q2 स्क्वायर m को ठाउँमा चाहिँ माइनस 0.476 को स्क्वायर प्लस 9.6 m माइनस 0.476 कन्स्ट्यान्ट हो माइनस प्लस जे पनि आउन सक्छ तर यसले गर्दाखेरि चाहिँ हाम्रो कन्टिन्युटी इक्वेसन बिग्रिनु भएन क्या माइनस 0.476 प्लस 1 को होल स्क्वायर Q2 को स्क्वायर इज इक्वल टु 15 ल यसमा कसैले क्याल्कुलेटरको हान्ड्रे भन्नु त मलाई Q2 स्क्वायर को हैन Q2 को भ्यालु भन्नु मलाई Q2 को So 0.498 आयो 0.498 ओके 0.498
अरूको पनि यता होला हैन यो यस्तो इक्वेसन मात्र रङ हुन्न होला सायद ल यो चाहिँ मिटर क्युब पर सेकेन्ड अब यो 0.498 युज गरेर यसलाई चाहिँ अब हाम्रो के छ यो Q2 आयो भने Q1 इज इक्वल टु हो नि त Q1 इज इक्वल टु 0.498 अनि इन्टु m को भ्यालु कति राखे हामीले माइनस 0.476 यो राखेपछि के हुन्छ अरे त भाइ यो नेगेटिभ आयो नि त यो भ्यालु के आयो अरे भाइ नेगेटिभ आयो नेगेटिभ अब डिस्चार्ज यो Q1 नेगेटिभ भएन नि त Q1 एकछिन रुक है सर त्यो m को भ्यालु सोल्भ गरेर हैन माइनस 0.514 अनि यता प्लस आछ Q2 कति आएर हाम्रो 0.498 अब चाहिँ के गर भन्दाखेरि नेगेटिभ आउनु त भएन नि त यो तर यसलाई मल्टिप्लाई गर्दा भाइ कति आउँछ भ्यालु निकालिराखौँ न 0.237 minus 0.237 7 ओके ल यसलाई एकछिन यस्तै राखिदियो है त अब हामीले पोजिटिभ भ्यालु युज गरौँ है त पोजिटिभ भ्यालु जिरो 0.51 हो भनेको स्क्वायर इन्टु 255.1 Q2 को स्क्वायर प्लस 9.6 0.514 प्लस 1 को स्क्वायर Q2 को स्क्वायर इज इक्वल टु 15 ल यसमा गरौँ त कति आयो मैले इक्वेसन उमा राखे ईमा राखे अहिले चाहिँ मैले यहाँको यो भ्यालु युज गरेछु है त यो भ्यालु यहाँबाट Q2 कति आयो नेगेटिभ भ्यालु आएपछि प्राय त्यो नेगेटिभ भ्यालु युजै नगर्ने हो बस किनभने त्यसले नेगेटिभ गरिहाल्छ नि त पछि युज गर्दाखेरि कति आयो 0.4096 भनेर 0.41 मिटर क्युब पर सेकेन्ड नेगेटिभ भ्यालु युज नगर्ने है त मैले त्यो चेक मात्रै गरेको नेगेटिभ भ्यालु चाहिँ यस्तो इनकेस कहिलेकाहीँ दुईटा पोजिटिभ आयो भने चाहिँ चेक गर्नुपर्छ हैन त्यसले पछि कन्टिन्युटी इक्वेसनलाई बिगार्न सक्छ तपाईले चाहिँ के गर्ने हो यो नेगेटिभ भ्यालु आयो भने चाहिँ त्यसलाई इग्नोर गरिदिने र एउटा पोजिटिभ भ्यालु युज गर्ने है त यो कुरा बुझ्नु है ल अब यसै गरी Q2 आइसकेपछि Q1 भनेको के हो रे Q1 भनेको m भनेको 0.514 इन्टु Q2 आयो नि त 0.41 गर्नु ल कति भयो 0.21 मिटर क्युब पर सेकेन्ड अब Q3 निकाल्नु m + 1 हो नि त हैन 0.514 + 1 अनि Q2 नै हो 0.62 भन्नुभएको हजुर सर ल यही हो हाम्रो टाइप 3 वाला क्वेशन है त सर हजुर डिरेक्सन वाला चाहिँ सबसे फर्स्टमा गर्नु पर्ने हजुर
त्यो एकचोटि सडक्क भनिदिनु न सर कन्फ्युज ल ल ल सरलग भनिहाल्छु म यसमा भनौँ यही क्वेसनमा भनौँ कि अर्को क्वेसन गरौँ फेरि त्यस्तै जे गर्दा नि हुन्छ सर होइन अर्को क्वेसन चाहिँ गर्ने पर्ने छ त्यसमै डिस्कस गरौँ है त हुन्छ हुन्छ सर ल खासै गाह्रो कुरा छैन डिरेक्सनमा ल अब हामी अर्को मोर देन 5-6 टाइम आइसकेको क्वेसन चाहिँ ब्याक र हाम्रो रेगुलर गर्दाखेरि म त्यो क्वेसन चाहिँ गइरहेको छु अलिकति केही गाह्रो छ थोरै गाह्रो छ होइन अब त्यो क्वेसन गरौँ है त कम्तीमा नि यो 4 पटक त मैले देखाएको छु यो आएको त्यसपछि मैले नोटिस गरेको त्यसपछि होइन यो क्वेसन चाहिँ धेरै पटक आएको छ कति इयरमा लेखिदिउँ होइन मैले यो क्वेसन लिएर आएको थिएँ तपाईँहरूलाई नि आउन सक्छ है त्यस्तो क्वेसन ल मैले क्वेसन लेख्दा तपाईँले पनि फटाफट लेख्नु है त
ल क्वेसन चाहिँ यति थियो है। यसको फिगर छैन है त, फिगर पनि दिएको हुन्न एक्जाममा, दिएको थिएन र आफै बनाउनु पर्छ यसको फिगर चाहिँ। केही बुझेन भने भन है, यो बोर्डमा लेखा जस्तो के लेख्न सकिँदैन, अलिअलि बिग्रिहाल्छ। नोट गर्नुभयो? ल क्वेसन पढाऊ है त पहिला, हेरौँ त। रिजर्भर ए फिट्स, यसमा चाहिँ डिरेक्सन पहिले दिएको रहेछ है, अहिले त्यो म डिरेक्सनको बारेमा पछि भन्छु है त, अलि एकछिन पछि भन्छु है त भाइ। यसमा डिरेक्सन पहिले दिएको छ। रिजर्भर ए फिट्स टु लोवर रिजर्भर्स बी एन्ड सी भन्ने बित्तिकै रिजर्भर ए ले चाहिँ तल दुईटा रिजर्भर बी र सी लाई चाहिँ फिट गर्दो रहेछ भनेको मतलब के हो त, रिजर्भर ए बाट चाहिँ पानी चाहिँ बी र सी मा पठाइएको रहेछ भन्ने कुरा बुझ्यो है त। भने थ्रु अ सिंगल पाइप अफ 10 किलोमिटर लङ एन्ड 750 mm डायमिटर। ओके, पहिला यो बनाइहालौँ है त। रिजर्भर ए चाहिँ के गरौँ, बनाइहालौँ पहिला। रिजर्भर ए रहेछ एउटा,
रिजर्भर ए रहेछ, यो रिजर्भर ए ले चाहिँ के गरिरहेछ भन्दाखेरि यो 10 किलोमिटर लङ रहेछ है त, 10 किलोमिटर फिट्स भनेपछि यसले पक्कै पनि रिजर्भर ए बाट चाहिँ के गरिरहेछ, अरु रिजर्भरमा वाटर पठाइरहेको छ भनेपछि यसको डिरेक्सन पहिला फिक्स भइसक्यो है त। अनि सपोज यो चाहिँ के हो, जंक्सन डी। अब अगाडि पढौँ है त। 10 किलोमिटर लङ रहेछ र 750 mm डायमिटर। एकछिन यसलाई यसको लेखिदिइहालौँ त यो चाहिँ 10 किलोमिटर लङ है त, अनि 750 mm डायमिटर। बी र सी लाई चाहिँ के गर्छ, वाटर पठाउँछ भनेको छ है त। अनि त्यसपछि के गर्छ भन्दाखेरि ह्याभिङ अ डाउनवर्ड स्लोप अफ 2.2 into 10 to the power -3, यो रिजर्भर ए बाट निस्केको पाइपको पनि के रहेछ, डाउनवर्ड स्लोप चाहिँ कति रहेछ त, 2.2 into 10 to the power -3 भनेको डाउनवर्ड स्लोप रहेछ। यसको स्लोप त्यसले होरिजेन्टल सँग बनाएको, त्यसको टेन्जेन्ट भनेको कति रहेछ, 2.2 into 10 to the power -3। यसको बारेमा अलि हेरौँला है त। अब दिस पाइप देन डिवाइड्स इन्टु 2 ब्रान्च पाइप्स भनेपछि पाइप डिवाइड भन्नको मतलब त्यो पाइपलाई भाँच्ने होइन। फेरि धेरै स्टुडेन्टहरूले यस्तो बुझ्छन्, त्यो पाइप डिवाइड्स भनेको के हो त, त्यो पाइपबाट आउने वाटर चाहिँ अब डिवाइड हुँदैछ दुईटा ब्रान्च पाइपमा, दुईटा ब्रान्च पाइपमा के हुन्छ, अब डिवाइड हुँदैछ है त। एउटा चाहिँ 5.5 किलोमिटर लङ छ हैन, which is laid with a downward slope of 2.75 into 10 to the power -3 भनेको यो पनि डाउनवर्ड स्लोप नै रहेछ भनेपछि त्यो जंक्सनबाट यो कहाँ रहेछ, डाउनवर्ड स्लोप रहेछ भनेपछि पक्कै पनि यसको गोइङ टु बी भनेको छ। यो डिरेक्सन दिएको छ नि, गोइङ टु बी भनेको के हो त, डिरेक्सन दिइसक्यो। अब जंक्सनबाट बी तिर चाहिँ 5.5 किलोमिटर लङ चाहिँ त्यसको पनि डाउनवर्ड स्लोप रहेछ है त। कसरी बनाउने भन्दाखेरि यो जंक्सन बी तिर जानु पर्यो नि त हैन, चाहिँ यो पनि डाउनवर्डै गएको छ है त। डाउनवर्ड भनेपछि यसलाई मैले यति गराएँ, डाउनवर्ड स्लोप भनेपछि ल यो चाहिँ हाम्रो बी भयो है त। यसको चाहिँ लेन्थ कति दिएको छ, 5.5 किलोमिटर र डायमिटर कति दिएको छ, कति दिएको छ डायमिटर, ओके दिएको छैन, जे देख्यो त्यही लेख्ने है त। अनि स्लोप चाहिँ दिएको छ यसको, ओके। अब अर्को हेरौँ है त। लेड अनि त्यसपछि एन्ड अदर 3 किलोमिटर लङ ह्याभिङ डाउनवर्ड स्लोप अफ 3.2 into 10 to the power -3 गोइङ टु सी भनेको छ हैन। अब त्यो जंक्सनबाट चाहिँ अर्को पनि छ, अरु 3 किलोमिटरको पाइप छ अर्को, र त्यो पाइपमा चाहिँ के गरिरहेको छ, त्यो रिजर्भर सी तिर गइरहेको छ भनेपछि विथ ह्याभिङ यो पनि डाउनवर्ड नै छ है त, डाउनवर्ड स्लोप नै छ। यसको पनि डिरेक्सन थाहा भयो। अब यो पनि डाउनवर्डै गएको छ है यहाँबाट है त। यसलाई यसरी बनाए। ल यो चाहिँ हाम्रो रिजर्भर सी भयो।
यो पनि डाउनवर्ड गएको छ भनेको छ, यसलाई पनि गोइङ टु बी भनेको छ, त्यतिर गोइङ टु सी भनेको छ है त। डिरेक्सन पहिले दिइसकेको छ है त। र यसको लेन्थ कति दिएको छ भन्दाखेरि 3 किलोमिटर भनेको छ हैन, 3 किलोमिटर लेन्थ। ल भनेपछि यसको चाहिँ डायमिटर दिएन छ, यसको पनि डायमिटर दिएन, यसको पनि डायमिटर दिएन, सायद त्यही सोधेको होला। Calculate the necessary diameters of branch pipes so that steady flow rates in each. Necessary diameters of branch pipes भनेको पछाडीको पाइप, पछाडी दुईटा पाइपको नेसेसरी डायमिटर निकाल्न भनेको छ है त। यसको D3 यसको D2, यो पनि वाट र यो पनि वाट। सोधेको के रहेछ, नेसेसरी डायमिटर्स अफ ब्रान्च पाइप्स। तर यहाँ के दिएको छ भन्दाखेरि so that steady flow rate in each shall be 0.24 meter cube per second भनेको दुईटै ब्रान्च पाइपमा चाहिँ डिस्चार्ज सेम रहेछ। कति रहेछ भन्दाखेरि 0.24, यता आउने डिस्चार्ज 0.24 मिटर क्यूब पर सेकेन्ड, यता आउने पनि कति के रहेछ 0.24 मिटर क्यूब पर सेकेन्ड है त। दुईटैमा के छ डिस्चार्ज सेम छ भन्यो र कति छ भने भन्यो है त। अनि त्यसपछि when the level in each reservoir is, यहाँ बुझ्नुपर्छ यहाँनिर, when the level in each reservoir is 3 meter above the end of the corresponding pipe भनेको छ। यो भनेको के हो त भन्दाखेरि सबै रिजर्भयरको लेभल भनेको के हो, यो भयो नि त हैन। सबै रिजर्भयरको लेभल चाहिँ के रहेछ भन्दाखेरि हेरौँ त, यो पाइपको इन्ड भनेको यो हो, यो पाइपको इन्ड, त्यो पाइप देखि माथि यहाँ पनि रिजर्भयरको लेभल र यो पाइपको इन्ड। अनि यहाँ पनि मैले यसलाई यतापट्टि लेख्नु भएन, ठीक छ यहाँ नै लेखौँ। यो पाइपको रिजर्भयर लेभल र पाइपको इन्ड, हरेक पाइपको इन्ड जुन रिजर्भयर भएको छ त्यो इन्डबाट सबै रिजर्भयरमा चाहिँ रिजर्भयरको लेभलसम्म चाहिँ कति छ भन्दाखेरि कति छ अरे 3 मिटर माथि छ है। यहाँ पनि 3 मिटर माथि, यहाँ पनि 3 मिटर, यहाँ पनि 3 मिटर। बुझ्नुभयो? When the level in each reservoir is 3 meter above the end of the corresponding pipe, neglect all losses except pipe friction and take F is equal to 0.025 throughout भनेको छ। सबैको लागि चाहिँ सबै पाइपको लागि चाहिँ F भनेको सेम रहेछ। मैले यो फिगर बनाएको कुरा बुझ्नुभयो? Yes sir. मैले बिस्तारै भनेको छु है त, कसैले केही समस्या छ भने सोधिहाल्नु त मलाई। यसमा चाहिँ डिरेक्सन पहिले दियो है, रिजर्भयर ए ले रिजर्भयर बी र सी लाई फिड गर्छ भनेको छ। भनेको फिड गर्छ भनेको मतलब त्यहाँ वाटर पठाउँछ भनेको हो। र हाम्रो पछि चाहिँ 10 किलोमिटर पछाडिको पाइप पछाडि चाहिँ के हुन्छ, वाटर डिभाइड हुन्छ भनेको छ। त्यो पाइपबाट आउने डिस्चार्ज डिभाइड हुन्छ भनेको छ। र त्यो डिभाइड हुँदाखेरि चाहिँ दुईटै चाहिँ गोइङ टु डाउनवर्ड स्लोप पनि भनेको छ र गोइङ टु बी गोइङ टु सी पनि भनेको छ। अनि डिरेक्सन चाहिँ हामीलाई पहिले नोन भइसक्यो हैन। त्यसपछि अब डिरेक्सन नोन भइसकेपछि हामीले अलिकति बुझ्नुपर्ने कुरा भनेको अरु के कुरा दिएको छ, एउटा डिस्चार्ज दिएको छ, दुईटैको सेम डिस्चार्ज दिएको छ दुईटै ब्रान्च पाइपमा, र दुईटैको चाहिँ डायमिटर सोधेको छ है त। यसमा अरु दायाँ बायाँ केही गर्नु पर्दैन, सिधै के गर्ने हो, यति फिगर बनाउने हो। त्यसपछि एप्लाइङ बर्नौलीज प्रिन्सिपल बिट्विन ए एन्ड बी, ए एन्ड सी लगाउने हो। र त्यसको त्यो भन्दा पहिला ल मैले लगाइदिए है त, इक्वेसन लेखे है त। पहिले हामीले फर्मुला लेखौँ, त्यसपछि चाहिने कुराहरु खोजौला। अब एप्लाइङ सल्युसन है, यतापट्टि सबै सल्युसन है। एप्लाइङ बर्नौलीज प्रिन्सिपल बिट्विन ए एन्ड बी। ल मैले लेख्छु है त, डिभिजन हामीलाई थाहा छ, अब त्यही अनुसार लेख्ने। जेड ए हो इज इक्वल टु जेड बी लेखे। अब ए बाट डी तिर गइरहेको छ हो, ए बाट डी तिर गइरहेको छ भने एचएफ प्लसै भयो, एचएफ ए डी भयो प्लस, अनि डी देखि बी तिर गइरहेको छ भने एचएफ डीबी भयो।
यो इक्वेसनमा कसैलाई समस्या छैन मैले यसलाई इक्वेसन 1 भने अहिले केही भन्दैन है त मैले इक्वेसन ए भने अथवा इक्वेसन ए भन्दा ठिक छ ल अब फेरि के गर्छु मैले एप्लाइङ बर्नौलीज इक्वेसन अथवा बर्नौलीज प्रिन्सिपल बिट्विन A and C. ZA is equal to ZC plus अहिले पनि डिरेक्सन C तिरै गइरहेको छ है त HFAD plus HFCD. ओके ल मैले इक्वेसन B भने अब हामीले चाहिँ ZA ZB ZC थाहा छ भाइ कसैले भन्नु त मलाई आउँछ जेड को रेस्पेक्टमा छैन तर हामीलाई अहिले थाहा छैन नि त हैन थाहा छ र छैन ओके अब हामीले के गर्नुपर्छ भन्दा त्यो पत्ता लगाउनु पर्छ है त त्यो पत्ता लगाउन भन्दा पहिला हामीलाई यसको स्लोप दिएको छ नि त हैन स्लोप यो पाइपको स्लोप दिएको छ यो पाइपको स्लोप दिएको छ सबै पाइपको के छ स्लोप दिएको छ मैले के गर्छु भन्दाखेरि अब मैले के गर्छु भन्दाखेरि हेर्नु है म यो कन्स्ट्रक्सन लाइन तान्छु एकछिन तपाईले चाहिँ नतान्दा हुन्छ है मसिनो लाइन ताने है त मैले मेरो यहाँ बन्ने भएको हुनाले सो कलर चेन्ज गरिदिउँ है त सरी मेरो कलेजबाटै रहेछ यो एकछिन है हेलो हजुर सर म कलेजमा छु तपाईलाई म भेट्छु है त मेरो अर्को क्लास भइरहेछ है त हाजिर गरेको छु त तपाईलाई चाहिँ म गुगल सिटमा भर्नु छ म तपाईलाई भेट्छु अलि त्यही आउँछु तपाईको कोठामा आउँछु है त 12:30 मा तपाईको कोठामा आउँछु म ल ल अनि त्यसपछि अर्को चाहिँ के छ यहाँनिर यही लाइन चाहिँ तलबाट आएको छ ले कहाँसम्म ल हेर है त हामीलाई त थाहा छ नि त यो स्लोप भनेको कति दिएको छ सुरुको स्लोप मलाई भन त सुरुको पाइप ए बाट निस्किने पाइपको डी सम्मको पाइपको 2.2 into 10 power minus 3. 2.2 into 10 to the power minus 3. अनि स्लोप भनेको हामीलाई थाहा छ नि त हैन स्लोप भनेको के हो वास्तवमा tan थीटा हो यो थीटा भनेको जहिले पनि के हुन्छ यदि स्लोप निकाल्छ भने स्लोप यो कुनै पनि लाइनले इन्क्लाइन लाइनले होरिजेन्टल सँग बनाएको एंगल हुन्छ नि त थीटा भनेको जहिले पनि हो कुरो बुझ्नु भयो तर मैले tan थीटा लाए भने के हुन्छ हेर्नु त यहाँ सपोज मैले y भन्ने है त यो y भन्ने कहाँसम्म भन्दाखेरि यो यसलाई चाहिँ मैले e भने स्मल e भने यसलाई स्मल f भने यसलाई स्मल g भने त e देखि हाम्रो यो पाइपको इन्ड सम्मको हाइट भनेको y1 भने यसलाई ल y1 यो चाहिँ के भयो y2 यसलाई चाहिँ y2 भने यसलाई चाहिँ y3 भने है त ल मलाई त अब यो हाम्रो रिजर्भ मैले चाहिँ अब के गर्छु भन्दाखेरि भाइ हैन तल अर्को डाटा किन बनाउनु हैन यो डी बाट लाइन जुन तानेको छु नि मैले यो लाइन जुन लाइन ताने नि मैले यो लाइनलाई मैले अब के भनिदिन्छु भन्दाखेरि डाटम भनिदिन्छु यसलाई नै मैले के मान्दे डाटम मान्दे है त र tan थीटा मा मैले p by b भने p भने यो भयो तर b भने फेरि यो e देखि यहाँसम्म d सम्म हुन्छ नि त तर तलको बेस हामीलाई थाहा छ र भाइ थाहा छ छैन सर
हामीलाई चाहिएको y1 हो तर हामीलाई त्यो थाहा भएन तर हामीले यो त स्लोप चाहिँ एकदम सानो छ नि त 0.00 कतिमा छ नि त हैन फर भेरी स्मल एंगल मैले डाइरेक्ट गर्दा नि हुन्छ तपाईलाई भन्दिन्छु त्यो एउटा तरिका तर मैले अलिकति बुझाएर भन्दैछु है त स्मल एंगलको लागि के हुन्छ tan थीटा इज नियर इक्वल टु sin थीटा यस्तो कामहरु त तपाईले गर्दै आउनु भएन पहिले देखि हैन के गर्नु भएन गरेको हो सर भनेपछि sin थीटा इज इक्वल टु के हुन्छ अब sin theta is equal to y1 by p by h भनेको के छ लेन्थ हुन्छ दैट इज 10 किलोमिटर 10 किलोमिटर भनेको 10,000 मिटर अनि sin थीटा भनेको फेरि के हुन्छ tan थीटा हुन्छ भने यो स्लोपको भ्यालु राख्नु पर्यो 2.2 into 10 to the power minus 3 2.2 into 10 to the power minus 3 is equal to y1 and into 10,000 भनेपछि y1 को भ्यालु यसरी आउँदो रहेछ नि त त्यो लेन्थलाई अब हामीले के एउटा निष्कर्ष के निकालौं भने त्यो लेन्थलाई लेन्थ भनेको 10,000 लेन्थलाई स्लोपले मल्टिप्लाई गर्यो भने के आउँछ रे कति आयो मल्टिप्लाई गर्दा त कति आयो 22 आयो सर 22 त्यही त आउनु भएन एउटा ल भने सबै पाइपको चाहिँ स्लोपलाई त्यसको लेन्थले मल्टिप्लाई गर्यो भने त्यो के आउँछ रहेछ भर्टिकल हाइट आउँछ रहेछ त है बुझ्यो आउँछ रहेछ त हैन यस सर ल अब हामीले के गरौँ भन्दाखेरि ZA निकालौँ पहिला ल हेर त ZA भनेको कति हुन्छ रे ड्याटम अब हामीले के मानेको छौं D लाई यो ZA भनेको ड्याटम भन्दा माथि छ कि तल छ माथि छ ओके माथि भएपछि यहाँ प्लस है त अहिले म किनभने चाहिँ मैले प्लस माइनस किन लेखेछु भन्दाखेरि तब हाम्रो रिजर्भर भन्दा माथि पनि छन् है माथि ड्याटम परिरहेको छ कुनै अरु रिजर्भर चाहिँ के छ त्यो ड्याटम भन्दा तल पनि छन् है त केही छैन हामीले प्रोसेस वाइज लेखौँला केही फरक पर्दैन तर अहिले हेरौँ है त यो 22 आयो नि त हाम्रो हाइट y भनेको y1 भनेको 22 प्लस के लेख्नु पर्यो यहाँ 3 लेख्यो भने के आयो ZA आयो नि त ड्याटम देखि रिजर्भर A को फ्री सर्फेस सम्मको हाइट आएको आएन 23 24 25 है त 25 मिटर आयो ल ZA पनि आयो अब चाहिँ अलिकति लिटिल बिट कम्प्लिकेटेड हुन्छ यहाँनिर अब धेरैले बिगार्छन् यहाँनिर अब हाम्रो ZB तिर जाउँ त हेर त ZB तिर जाउँ त हामी यसलाई केही नगरौँ है त ZB तिर जाउँ ड्याटमको प्रोपर्टी केही नलेखौँ ल ZB तिर जाँदाखेरि के गरौँ भन्दाखेरि यो डाउनवर्ड स्लोप हो कि नै भाइ हो सर डाउनवर्ड स्लोप भन्ने बित्तिकै ड्याटम भन्दा मुनि पनि छ त्यो अनि त्यसपछि के गरे मैले माइनस यसको स्लोप कति छ भने त b को गोइङ टु बी भने 3 मिटर 2.75 into 10 को पावर minus 3 2.75 into 10 को पावर minus 3 अघि यो ड्याटम भन्दा माथितिर गएको थियो र पो हामीले यसलाई प्लस 22 आयो हो कि नै कुरो बुझ्यौ हो सर अहिले ड्याटम भन्दा तल छ नि त स्लोपको लेन्थ हैन त्यही भएर मैले के गरे माइनस 2.75 into 10 to the power minus 3 अनि इन्टु गरेपछि यसलाई यसको लेन्थ कति हो भने यसको लेन्थ 5.5 भनेपछि 5500 आयो भनेपछि यसको लेन्थ आयो लेन्थ भनेको भन्नाले लेन्थ भन्दा नि यो D देखि यो हाम्रो पाइपको इन्डसम्म यहाँसम्मको के भयो यो चाहिँ भर्टिकल हाइट आयो है त तर हामीलाई यो पाइपको इन्डसम्मको हाइट चाहिएको हो कि ड्याटम देखि यो रिजर्भरको लेभलसम्म अब लेभलसम्म भने चाहिएको भए यहाँ के एड गर्नु पर्यो 3 एड गर्नु पर्छ प्लस 3 यसको भ्यालु भन्नुस् मलाई भ्यालु भन्नुस् 18.125 माइनस होला नि त अगाडि त्यो हैन माइनस सर माइनस 18 point हैन सर होइन मैले गल्ती गरे सायद प्लसमा आयो
होइन सर म फेरि गर्छु है minus 12.125 माइनस 12.125 हो यो डाटा भन्दा मुनि थियो त्यही भएर के भयो यो नेगेटिभ आयो ओके डाउनवर्ड स्लोपमा त्यो भयो अब हेरौँ है त अब जेडसी मा हेरौँ त अब जेडसी मा पनि के छ डाटा भन्दा तल छ र डाउनवर्ड स्लोप छ भनेपछि अब स्लोपबाट निकालेको भर्टिकल हाइट निकाल्नु पर्यो नि त नेगेटिभ हुन्छ त्यो डाटा भन्दा तल छ त्यही भएर माइनस यसको स्लोप भन्नु मलाई कति रे 3.2 into 10 को power minus 3 3.2 into 10 को पावर minus 3 into यसको लेन्थ कति छ 3 किलोमिटर ओके अनि त्यसपछि अब फेरि हाम्रो कहाँसम्म आयो त पाइपको इन्डसम्म आयो नि त हैन यो y3 यो भर्टिकल हाइट आयो y3 आयो तर हामीलाई चाहिएको के हो रिजर्भरको लेभलसम्म हो नि त भनेपछि प्लस 3 ल कति आयो माइनस कति आयो भन्नु त minus 6.6 माइनस 6.6 मिटर ल अलिकति बुझेन क्या यो माइनस 6.6 मिटर ल ल यहाँ केही कसैलाई केही समस्या छ यहाँसम्म प्रब्लम केही छ सर हामीले त्यो सबभन्दा मुनिको लाइनलाई किन डाटम नमानेको अनि मान्न पाइन्छ मैले अहिले यहाँ हाइट यहाँबाट निकाल्न पाइएको थियो अनि मैले त्यही भएर सेन्टरमा राख्दै कि त्यो उमा राख्दै क्या यो y1 आइसकेपछि भइहाल्थ्यो त्यो हामीलाई कुनै z1 z2 z3 भ्यालु छ र हामीसँग कोही छ र त्यो कटिहाल्छ त्यही भने केही फरक पर्दैन तलबाट माने पनि केही फरक पर्दैन है त सर हजुर सर यो जेडसी को यो 3.2 हो कि 5.2 हो यो अघि क्वेशनमा 5.2 हो कि के हो 3.2 थियो भाइ त्यो 5.2 हैन 3.2 हो तपाईले त्यो क्वेशन त्यस्तै अलि केही नबुझेर होला यो चाहिँ 3.2 यो चाहिँ 3 हो के यस्तो हेर्दा है सर ल 3 हो है त कुरो बुझ्नु भयो यो क्वेशनमा अब सिधै यहाँबाट तलबाट अर्को लाइन मान्नु भन्दा यही डाटामबाटै चाहिँ हाइट ट्याक ट्याक आउनु भयो हुनाले त्यही गराएको है त तपाईलाई कन्फ्युज नहोस् डाटा भन्दा मुनिको चाहिँ पोजिटिभ माथिको चाहिँ पोजिटिभ डाटा भन्दा तलको चाहिँ के हुन्छ नेगेटिभ हुन्छ यसरी लेख्न सक्नुपर्छ है त आफूले सबै एउटै तरिकाले गर्यो भने केही कहिलेकाहीँ इक्जाममा फरक तरिकाले आयो भने त्यसलाई चाहिँ नयाँ जस्तो लाग्छ नि त त्यही भएर मैले जतिसक्दो धेरै सिम्बलहरू डिफ्रेन्ट टाइप अफ सिम्बलहरू नोटेसनहरू युज गरिरहेको हुन्छु टाइम टाइममा होइन किनभने विद्यार्थीहरूलाई कुनै पनि कुरा नयाँ नहोस् क्या है त र अनि फरक फरक तरिकाले पढायो भने चाहिँ एउटै हरेक बुकमा फरक फरक तरिकाले पढिरहेको हुन्छ र विद्यार्थीहरूले लास्टतिर पढ्न थाल्यो भने 2-3टा बुक पढ्न थाल्यो भने चाहिँ उसलाई चाहिँ केही प्रब्लम हुँदैन है त्यस्तो खालको कुरा यसको धेरै फाइदा छ यसको डिफ्रेन्ट तरिकाले सल्भ गर्नुको फाइदा नै बेग्लै छ है अहिलेसम्म मैले यहाँ गरेको कुरा बुझ्नुभयो क्वेशनमा सरी +3 किन गरेको +3 किन गरेको हामीले चाहिँ के छ हाम्रो यो सपोज म रिजर्भर सी मा गए है त म यो ZA ZB ZC भनेको के हो ड्याटम देखि त्यो रिजर्भरको लेभलसम्मको के हो हाइट हो बहिनी तपाईँ बोलिराख्नुहोस् टाइममा क्वेशन सोधेपछि अनि त्यो हो भने अब हाम्रो ड्याटम त यो हो यो ड्याटमबाट सिधा यहाँसम्म ल्याउन सकिन्छ त यो सिधै ड्याटमबाट सिधै रिजर्भरको हाइट निकाल्न सकिन्छ डेप्थ निकाल्न सकिन्छ कुनै मेथड छ बहिनी तपाईले मलाई भन्नुस् यो ड्याटम देखि सिधै रिजर्भरको लेभलसम्मको डेप्थ अथवा हाइट केही निकाल्न मिल्छ माथि यो तल मात्र किन माथि पनि हेरौँ न यहाँ मिल्दैन सर हो त्यही नमिल्ने भएको हुनाले तर हाम्रो यो पाइपको लेन्थबाट आउँदाखेरि त भर्टिकल निकाल्न सकिन्छ नि त हैन पाइपको लेन्थ दिएको छ र यसको स्लोप दिएको छ त्यसको आधारबाट हामी के गर्छौं भर्टिकल निकाल्यौं भर्टिकल निकाल्दाखेरि त पाइपको इन्डसम्म पो आउँछ नि त हैन हो पाइपको इन्डसम्म आयो तर हामी जाने त माथि हो
माथि हुनाले त्यही भएर के गर्ने पाइपको इन्डसम्म आउँदाखेरि नेगेटिभ भयो अनि प्लस त्यसमा के गर्नु पर्यो 3 एड गरेपछि तल के भयो माथि पुग्यौँ फेरि हामी कुरो बुझ्नु भएको बुझ्नु भएन बुझे माथि फेरि प्लस 22 आएको किन हो प्लस 22 माथि आएको किन हो बहिनी त्यो डाटम भन्दा माथि भएर ओके अपार स्लोप पनि भयो अथवा डाटा भन्दा माथि भयो कुराकानी एउटै भयो है त ल यसरी पनि बुझ्न सकिन्छ ल -3 गर्दा पो मास्तिर आउँछ हैन र यहाँ -3 गर्दाखेरि कस्तो -3 भन्नाले हजुर मैले बुझेन नि कुनमा ZA ZB ZC ZB र ZC मा तपाईले -3 ल अब फेरि भन्छ तपाई कुनै पनि ठाउँमा यस्तो खालको क्वेशन अरु पनि आएको भए तपाईलाई के गर्छ भन्दाखेरि ठाउँमा फेरि यस्तो गर्दै होला के तपाईलाई माइनस कमन तानेर यहाँ गयो अर्को टेक्निक पनि छ डाइरेक्ट लेख्न सकिन्छ है त माइनस कमन तान्ने सर हाम्रो त्यो हैन के अरे ZB आयो अरे हैन ओके ल ZC आयो अरे हैन त्यो तलसम्मको लेन्थ आयो नि त अनि त्यसमा 3 घटायो भने पो माथि आउँछ हैन र त्यो फ्री सर्फेस नेर कुनमा ZC के C रिजर्भर छ हैन ZC ओके ZC भनेको त यहाँसम्म आयो भने त हाम्रो यसमा घटायो भने चाहिँ माथि आउँछ र कहाँ आयो ZC भनेको ZC भनेको यहाँसम्म त मैले ZB भनेको थिएँ ल ZC भनेपछि के भयो तपाईको यहाँ D बाट के भयो ZC सम्म आयो हो अनि 3 घटाएपछि चाहिँ हामी तल गइन्छ कि माथि गइन्छ भाइ नि खै सर माथि गइन्छ अनि 3 घटायो भने माथि गइन्छ कसरी माथि गइन्छ नानी तपाईले यस्तो गर्नु भयो ल यस्तो सुन्नुस् तपाईले के माइनस अगाडि माइनस कमन तानेर 3.2 into 10 to the power -3 into 3000 अनि त्यसपछि माइनस कमन यस्तो गर्नु भने बल्ल चाहिँ हुन्छ यस्तो गर्न चाहिँ पाइन्छ है फेरि यसरी नै गइन्छ तपाईलाई ठीक पनि हो ल यो डाटमको कुरा राखेर मैले अगाडि माइनस राख्दिने यो गरे भने चाहिँ पहिले भन्दा मिल्छ यो गरेपछि घटाउनु पर्छ है त ल मैले त्यसरी प्रोसेस वाइज भनेको थिएँ हैन ल यसरी तपाईले यो डाटमको सिधै अगाडि माइनस राख्दिने हो भने 3.2 into 10 to the power -3 into 3000 गरे भने यस्तो बेलामा चाहिँ के गर्नुपर्छ घटाउनु पर्छ है त यो मेथडले फेरि धेरैले बुझ्नुहुन्न के यसरी मैले डाइरेक्ट भने भयो नि बुझ्नु भयो नि कुरो बुझ्नु भयो हजुर सर तर तपाईले चाहिँ यसलाई पनि माइनस लेख्नु भयो हैन यसलाई नि माइनस लेख्नु भयो अनि यसलाई नि माइनस गर्नु भयो भने त्यो गलत भयो फेरि कुरो बुझ्नु भयो हजुर पहिला चाहिँ यसलाई घटाएर मात्र यो जुन लेन्थबाट यो चाहिँ हाइटबाट पहिल्यै घटाएर अनि बल्ल लास्टमा यो माइनस राख्ने हो भने बल्ल हाम्रो एन्सर मिल्छ नत्र भने तपाईको के हुन्छ त्यसरी तपाईले कसरी बुझ्नु छ मैले बुझेन हैन यो माइनस पछिबाट राख्ने पहिला चाहिँ यो अनि यो हाइट डेप्थबाट चाहिँ यो पहिला घटाइदिने अनि घटायो भने चाहिँ अनि पछिबाट चाहिँ यो डाटम भन्दा तल पर्यो भनेर माइनस राख्नु भयो भने चाहिँ द्याट इज नट रङ द्याट इज राइट है त ल जसरी नै बुझ्न सक्नुहुन्छ तपाईहरुले ल मैले अस्ति यो तरिकाले भन्दाखेरि सेक्सन बी मा चाहिँ धेरैजना झुकिनु भयो र मैले त्यो तरिकाले प्रोसेस वाइज गएको के है त अरु कसैलाई प्रब्लम नितेश भाइ छैन सर क्लियर छ ठीक छ नि हैन ल ओके अब हामीले यो ZA ZB ZC पत्ता लगाइसकेपछि अब के गर्ने हो त केही गर्ने हैन अब हामीले के गर्ने क्वेशन सल्भ गर्ने इक्वेशनमा भ्यालु पुट गरौँ है त ल इक्वेशन के भनेको थिएँ इक्वेशन ए हैन सरी
फ्रम इक्वेसन ए जेड ए को भ्यालु भन त मलाई कति आछ 25 25 इज इक्वल टु जेड बी को भ्यालु इक्वेसन अनुसार लेखेको छ मैले इक्वेसन अनुसार माइनस 12.125 कति रे 125 अनि r1 q1 स्क्वायर प्लस r2 q2 स्क्वायर ल 12 प्लस 25 प्लस 12.125 इज इक्वल टु r1 भनेको निकाल्ने अब f1 l1 by 12.1 d1 को पावर 5 q1 दिएको छ कि दिएको छैन हामीलाई निकाल्न सक्नु पर्यो नि त सम गरेर 5 को चाहिँ दिएको छ सिधै q1 इज इक्वल टु के हो q2 प्लस 2 * 24 भनेको कति आयो 0.12 प्लस 0. हैन सरी 0.2 को छ हैन 0.24 प्लस 0.24 0.48 मिटर क्यूब पर सेकेन्ड ल यो q1 पनि राख्ने है त 0.48 को स्क्वायर प्लस r2 को भ्यालु चाहिँ त्यसरी राख्ने f2 l2 by 12.1 d2 को पावर 5 q2 भनेको फेरि 0.24 है त को स्क्वायर अब तपाईले मलाई के भन्नुस् भन्दाखेरि 25 प्लस 12.1 सरी 125 इज इक्वल टु मलाई तपाईले के गर्नु भन्दाखेरि मैले यहाँ भ्यालु पुट गरिन हैन तपाईले आफै त्यहाँ हाल्नुस् भ्यालु f1 को भ्यालु हाल्नुस् l1 को भ्यालु हाल्नुस् र d1 को भ्यालु हाल्नुस् अनि यो क्वान्टिटी कति आउँछ भन्नुस् मलाई हामीसँग d1 पनि छ नि त हैन ल भन्नु त अब नआत्तिर नबिगारिन गर्नु है सबैले ओहो टाइम त कति चाँडै गएको है टाइम त तपाईहरु यसपछि क्लास सकिदै कति आयो भ्यालु भाइ 0.52 0.52 सबै क्वान्टिटी होइन 0.52 ल प्लस तपाईले अब यतापट्टि चाहिँ के गर्नु भन्दाखेरि यतापट्टि चाहिँ सर d2 = 0.52 आयो के सर ए d2 को भ्यालु निकालिसकेको सर ओहो अरुलाई त बुझ्नु पर्यो नि त अरुलाई त फेरि त्यस्तो नगर न एकैचोटी मैले भ्यालु राखेर क्याल्कुलेट गरेको के हो के गर्दिम सबै त्यस्तै लेख्दिम मैले पनि त्यस्तै लेख्दिम सबै गरेर ल अरु एकजना कति आयो d2 अरु एकजना कति आयो अनसल्भिङ मैले लेखिदिएको छु भाइ अनसल्भिङ हुन्छ सल्भ गर्न जसलाई नै आउँछ नि अब त भ्यालु राखेर सबै अब d2 बाहेक सबै नोन छन् हैन d2 इक्वल कति आयो 0.52 आयो है त अरु कसैको कति आयो भन त 52 0.52 त्यही आयो हैन ल मैले त लक गर्दै है त उस भाइ दुईटा बोली सुनेपछि मैले लक गर्दै क्लासमा भएको भए मैले 4-5 वटा बोली सुन्थे अहिले चाहिँ दुईटा बोली भएपछि मलाई पुग्यो अब के गर्नु पर्यो अब d3 निकाल्न के गर्नु पर्यो भाइ फ्रम इक्वेसन b 25 मैले डाइरेक्ट लेखे त 25 इज इक्वल टु -6.6 हो प्लस f1 l1 divided by 12.1 d1 को पावर 5
0.48 को स्क्वायर इक्वेसन बी हेर्नुस् सबैले इक्वेसन बी हेर्नुस् है F2 L2 12.1 D2 को पावर 5 इन्टु अनि Q2 को भ्यालु राख्नु पर्यो Q3 को भ्यालु सरी यो के हो Q3 को भ्यालु यहाँ पनि 3 है त सबै 3 0.24 को स्क्वायर ल तपाईहरुले मलाई यहाँबाट भन्नुस् सल्भिङ अनसल्भिङ D3 कति आयो यसको चाहिँ 0.498 आयो सर ल अरु अर्को एउटा बोली सुन्न मन लाग्यो मलाई यसको अब अर्को D3 को तपाईले भने कति रे 0.498 ओके यो भने त लगभग 0.50 त हो नि हैन नियरली इक्वल टु 0.50 ल 500 mm को रहेछ ल अरु कसरी भन्नु त फेरि यो ठीक छ कि छैन गणेश भाइ कति आयो तपाईको गर्दैछु सर ल गर्नु ल गणेश भाइले ठ्याक्कै यति भन्नु भने मैले एन्सर माने है त ल .498 सर ल तपाईको पनि त्यही आयो त तपाईहरुको म यहाँ एटेन्डेन्स हेर्दैछु विदुर अर्याल ल सबै यसको यति रहेछ ल कसैले केही गाह्रो छ यसमा बुझ्नलाई यति धेरै टाइम लिए मैले क्वेशनलाई बुझ्यो नि भाइ यस सर यस सर ल अब चाहिँ हामीले अर्को एउटा क्वेशन लेखौँ हैन तर त्यो क्वेशन पुरै गर्नु पर्दैन म भाइलाई डिरेक्सन मात्रै सिकाइदिन्छु ल डिरेक्सन मात्रै एकदम सर्ट एन्ड स्वीट क्वेशन छ ल यसपछि तपाईको क्लास के क्लास हो सक्यो सर सक्यो त्यो तपाईहरुको यसपछि क्लास यस ल तपाईहरुले मलाई 10 मिनेट टाइम दिनु ल एक्स्ट्रा म 40 सम्म पढाउँछु ल हुन्छ है त खै त बोल्नु न त नि ओके सर तपाईहरु धेरै पछाडी पर्नु भयो के सेक्सन बी को अगाडि गइसकेको छ के त्यही भएर अलिकति मलाई गाह्रो भइराछ मिलाउनलाई ल अनि जस्ट एउटा क्वेशन मैले लेख्दिएर त्यसको आइडिया मात्र दिने हो के तपाईहरुलाई अरु केही हैन किन काम गर्ने अहिले
यो पनि एकदम आउने खालको क्वेसन एक्जाममा आइरहेको एक दुई पटक आएको छ जस्तो लाग्यो मलाई अलिकति झन्झटी छ यो त त्योभन्दा अलि फर द मैले भनिदिएँ भने चाहिँ तपाईँलाई सजिलो हुन्छ क्या फेरि यस्तो छोड्नै मन लाग्दैन मलाई चाहिँ तपाईँहरूलाई फर द 3 रिजर्भर यसो नोट गरिहाल्नु है त सिस्टम अफ द पाइप है ल मिलिमिटर तर त्यहाँ भ्यालु L3 वाला छ त 150 L3 गुड क्वेसन यति है त यसको चाहिँ उचाइ दिएको छ है त फिगर दिएको छ
सार्नु भयो क्वेसन? यस सर। यस सर। क्वेसन सार्नु भयो भने चाहिँ मैले तपाईलाई चाहिँ यो कुरामा चाहिँ यसमा चाहिँ अलिकति फरक के छ भन्ने कुरा सिकाउँछु ल। यसमा चाहिँ के छ भन्दाखेरि सबै भ्यालु दिएको छ, Z1 Z2 Z3 पनि दिएको छ है। तर के दिएको छैन भन्दाखेरि के दिएको छैन भाइ? यहाँ मोल्टी डायग्राम कुरा किन गरेछ यहाँले? यसले एफ दिएको छैन। ओ एफ दिएको छैन कुनै पनि पाइपको। तर अल पाइप्सको डायमिटर के छ? सेम छ। तर रफनेस साइड पनि के छ? सेम छ। भने यसको एफ पनि के होला? सबैको सेमै होला। तर यसलाई निकाल्ने कसरी भन्दाखेरि त्यो हाम्रो फेरि उतापट्टि गएर 3 टाइप्स अफ पाइप फ्लो प्रब्लम भने जस्तै कहिले हेड लस दिए बेला डिस्चार्ज नदिने त्यो खालको भयो, त्यहाँ चाहिँ गरिन्थ्यो। तर यहाँ चाहिँ HL = FL_V² / 2 × G × D गर्दा पनि यो हामीले यदि यो एफ लाई एज्युम गर्दै गरौँ भने पनि अब यो मोडी डायग्राम युज गर्नु त पाइदै पाएन। अर्को कुरा रेसिस्टेन्स इक्वेसन युज गर्ने हो। अब त्यो मोडी डायग्राम युज नगर भनेपछि रेसिस्टेन्स इक्वेसन युज गर्दाखेरि पनि हामीले एज्युम गर्न त पाउँछौँ। तर हामीलाई यो भी पनि छैन, एचएल पनि छैन। तर भी र एचएलमा एउटा त नोन हुनुपर्छ नि त एउटा कुनै पनि पाइपको लागि हो। कुनै पनि पाइपको लागि भी र एचएलमा एउटा नोन हुनु पर्छ कि पर्दैन? पर्छ। त्यही भएर अब यसको टेक्निक के छ भन्दाखेरि यसमा हामीले सुरुमा एज्युम गर्नुपर्छ। मैले डिरेक्सनका कुरा गर्न है, डिरेक्सनको कुरा अलि म सिकाइदिन्छु, अर्को टाइम लाग्छ फेरि हिसाब गर्न। अब सबभन्दा हाइएस्ट उमा के छ? यो Z2 छ अहिले। हेर त यो यसलाई एज्युम गर्दाखेरि चाहिँ डिरेक्सन पहिला यस्तो मान्दिने ल। Z2 देखि यतिर एबाट चाहिँ Z1 तिर अनि त्यसपछि यो फिगर यस्तै छ है क्वेसनमा। अनि त्यसपछि एबाट Z3 तिर सुरुमा मान्दिने क्या सुरुमा। र यसको डिरेक्सनको कुरा ल, यो डिरेक्सनको कुरा मैले फेरि गर्न थालेँ। अहिले यो डिरेक्सनको कुरा गर्दिनँ म। अहिले हाम्रो चाहिएको एफ है। एफ कसरी निकाल्ने? सुरुमा एफ निकाल्न के गर्ने भन्दाखेरि कन्सिडर फुल्ली रफ पाइप एन्ड टर्बुलेन्ट फ्लो। सुरुमा रफ पाइप मान्दिने र के गर्ने? टर्बुलेन्ट फ्लो मान्दिने है त। रफ पाइप भएपछि मलाई भन्नु त एकजना, म यहाँ लेडिजको आवाज आएको छैन, म सोध्छु है त। आकृति बहिनी तपाईँ सिआर हो? बोल्नु भएन त। आकृति योगी गाह्रो क्वेसन सोध्न लागेको होइन, सजिलो सोध्छु म। यही हो क्या अनलाइन क्लासको फाइदा स्टुडेन्टलाई होइन, नबोले नि भयो है। नबोल्नेको हाजिर पनि हुन्न फेरि अहिले। च्याटमा नि केही छैन, नोटिस केही आएको छैन है त। ल ज्योति भट्ट हजुर सर। ओके, तपाईँले मलाई चाहिँ के भन्नु भन्दाखेरि हेरौँ है त, चेक गरौँ तपाईँको चाहिँ कोलेब्रोक व्हाइट इक्वेसन भन्नु त मलाई। कोलेब्रोक ल छिटो फास्ट। यो नाम सुन्नुभएको थियो कि यो कोलेब्रोक व्हाइट इक्वेसन भन्ने सुन्नुभयो? पाना पल्टा त हुनुहुन्छ?
हेलो हजुर हजुर भन त हजुर सर ल भन त कोलेब्रोक वाइट इक्वेसन कोलेब्रोक वाइट इक्वेसन छिटो खै त ल हजुर मात्रै भन्छु पार लागेन अभिषेक बस्नेत हजुर सर ल तिमीले भन त भाइ अब मैले त भन्ने ल जसले भने 1 by root f equals to 1 by root f is equal to -2 log base 10 -2 log base 10 2.51 by re root f good re root f अब plus हेरेर e भने by d के भने 3.7 re root f plus e by d 3.7 k by d अथवा e by d लेखे मैले k by d लेखे है त अहिले अनि 3.7 ल ल ठीक छ अब हाम्रो यदि पाइप चाहिँ फुल्ली रफ भयो भने के हुन्छ रे भाइ टर्बुलेन्ट अगाडिको टर्मलाई हटाउने सर गुड अगाडि एकदम 0 भयो ल यसरी हामीले डाइरेक्ट कुनै रफ पाइपको लागि छुट्टै भनेर हामीले घोक्नु पर्दैन है त मैले पहिले भनेको थिएँ -2 log base 10 k by d divided by 3.7 ल यसको यहाँबाट यो सल्भ गरेर मलाई के पनि छ डी पनि छ हामीसँग सल्भ गरेर मलाई एफ को भ्यालु कति आयो भन्नु कति आयो यसको भ्यालु 3.5 3.5 कसरी आउँछ भाइ 3.5 एफ को भ्यालु फेरि गर्छु सर फेरि गर यस्तो मिस्टेक नगर है त तिमीले केही न केही बेच्यौ त्यहाँ अरु कसैले हानेको छैन क्याल्कुलेटर 0.023 सर 0.0 बरु यो चाहिँ हुन सक्छ है त ल 0.023 सर ल दुईटा आएपछि ल 0.023 आयो त है त यो यति आयो हैन त अब तपाईले के गर्नुहुन्छ भन्दा यही एफ युज गर्ने हो यो एफ युज गर्नुहुन्छ यो त हामीले एजुम गरेका थियौं नितेश भाइ हजुर सर ल तिमीले अब डाइरेक्सन हेर है त डाइरेक्सन ल तिमीले चाहिँ अगाडि क्याल्कुलेटर राखेर बस त मैले फटाफट तिमीले चाहिँ भन्नुपर्छ मलाई यो डाइरेक्सन निकाल्दाखेरि के गर्ने भन्दाखेरि सुरुमा एउटा डाइरेक्सन एजुम गर्ने है त यहाँ q2 यता भयो q1 यता भयो q3 मैले यसरी एजुम गरे मैले q2 बाट किन यता लिए भन्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि z2 चाहिँ सबभन्दा धेरै छ के ठुलो छ के त्यही भएर मैले अब के गर्ने भन्दाखेरि सुरुमा यो ए भन्ने पहिला डी थियो यहाँनिर यो जंक्सनमा चाहिँ ए छ त्यही भएर यहाँ के भयो एच ए भयो अब हामीलाई एच ए थाहा छैन सुरुमा के गर्ने भन्दाखेरि एच ए लाई लेट माथि यसरी एजुम गर्ने भनिहाल्ने हैन त्यसपछि लेट के गर्ने एच ए इज इक्वल टु के गर्ने सपोज कि z3 मान कि z1 मान है त मैले z3 मान्दे एच ए इज इक्वल टु z3 इज इक्वल टु ल मलाई तिमीले भन फटाफट भन z3 कति छ z3 69 मिटर 69 ल 69 z3 69 छ भने मैले के गर्छु अब मैले z यो 2 र a मा के गर्छु 2 एन्ड a मा मैले के गर्छु त 2 र a मा के गर्छु रिजर्वायर 2 र जंक्सन a मा मैले बर्नोलिज प्रिन्सिपल लगाउँछु डाइरेक्सन हेर त हामीले एजुम गरेको डाइरेक्सनको अनुसार लगाउँछु है त मैले z2 भनेको के हुन्छ इज इक्वल टु ha प्लस hf to a
Z2 भनेको हाम्रो के छ खै Z2 129 129 इज इक्वल टु मैले अरू कुरा भन्दैन मैले ड्युरेसन मात्रै भनिदिनु लाग्यो अब आजबाट सकिन्छ 3 रिजर्भायर अनि HA भनेको हामीले कति युज गरेका छौं 69 प्लस HF2A R1 ल R1 ल 2 भनौँ R2 नै भनौँ ल त्यो चाहिँ के हो R2 हो नि त R2Q2 स्क्वायर यो R2 पनि मलाई निकाल्दा भाइ FL2 by 12.1 d2 को पावर 5 सबै छ होला नि त हैन ल फटाफट गरायो हाम्रो आको F 0.023 हो L2 भनेको लेन्थ कति दिएको छ त्यो अनुसार हाल L2 150 छ है त 12.1 d2 भनेको कति छ सबै एउटै हो डायमिटर सबै एउटै हो 0.25 पावर 5 291.966 291 .966 ल अहिले मैले यही भ्यालु राख्दै है त 29 69 129 plus 291.966 Q2 स्क्वायर ल यहाँबाट तिमीले भन त भाइ तिमीले नै भन त अब यो Q2 कति आयो Q2 यबाट 0.453 मिटर क्यूब पर सेकेन्ड ओके अब चाहिँ Q2 त आयो अर्को पनि अरु एउटा डिस्टेन्स थाहा हुनुपर्छ हामीलाई अब Q अब चाहिँ के गरौँ भन्दाखेरि ल यो Q1 निकालौँ है त अब हामीले त किनभने Z3 सँग इक्वल माने हो नि त Z3 सँग इक्वल मानेपछि अब के गर्ने Q1 निकाल्ने त्यसपछि Q3 पनि आइहाल्छ टेन्सन गर्नु पर्दैन अब Q1 निकाल्दाखेरि के गर्नुपर्छ यहाँ डिरेक्सन हेर्दा डिरेक्सन हामीले मानेको डिरेक्सन के छ हामीले मानेको छ जंक्सन देखि रिजर्भर 1 तिर गएको छ है त भने HA इज इक्वल टु Z1 हो नि त Z1 प्लस HFA1 ल यसको मिनिङ के भयो त HA भनेको हामीले मानेको छौं 69 Z1 भनेको कति छ भाइ भर त 29 हो प्लस R1 1 स्क्वायर ल मलाई R1 को भ्यालु भन त R1 को भ्यालु F1 F सबैको सेम है त L1 12.1 D1 को पावर 5 कति आयो 155.715 155.715 ल नितेश भाइ हजुर सर तिमीले हेरिराछौ नि हेरिराछु ल यो Q1 कति आयो भन त भाइ अब Q1 चाहिँ कति आयो .506 ल अब यहाँ हेर Q1 र Q2 मा हेर त Q1 र Q2 मा कुन ठुलो आयो Q1 ठुलो आयो नि त हो अघि हामीले के गर्ने भन्दाखेरि हामीले जुन रिजर्भयरको लेभलसँग इक्वल मानेछौं त्यो डिस्टेन्सलाई छोड्दिने हो अनि के गर्ने भन्दाखेरि
अब अरु दुईटा डिस्चार्ज योसँग इक्वल मान्नु भनेको त हामीले मान्दाखेरि त त्यति बेला त डिस्चार्ज 0 हो नि त हैन तर अहिले चाहिँ हामीले जेनरली मानेर गर्दाखेरि के छ भन्दाखेरि Q1 र Q2 चाहिँ के गर्ने जुन रिजर्भरको डाटा हेडसँग हामीले इक्वल मानेछौं त्यसलाई इग्नोर गर्ने र अरु दुईटा डिस्चार्ज निकाल्ने है त यो डिस्चार्ज र यो डिस्चार्ज निकाल्ने भनेपछि Q हामीले मानेको डिस्चार्जमा हेर त Q1 र Q2 मध्ये Q1 के आयो ठुलो आयो हो Q1 ठुलो आएको छ Q1 ठुलो आयो भने अब यो 3 छ नि हामीले जुन डिस्चार्ज हामीले निकालेको छैनौं नि हामीले यो 3 लाई कतापट्टि फर्काउँदाखेरि Q1 ठुलो हुन्छ Q2 जाँदाखेरि हो भनेपछि के भयो डिरेक्सन हामीले भनेको गल्ती भएछ अब हामीले डिरेक्सन के गर्यौं करेक्सन गर्यौं यसरी पुरो बुझ्नु भयो कि बुझ्नु भएन सबैले तर त्यो Q1 र Q2 को एजुमै गरेको यो यही आउँछ हजुर Q1 र Q2 को एजुमै गरेको हो त यो तिम्रो साउन्ड अलि राम्रो आछ नै भाइ ल फेरि भन्नु त सर त्यो Q1 र Q2 को डिरेक्सन छ नि त्यो चाहिँ हामीले एजुमै गरेको डिरेक्सन हैन र हो यो हामीले एजुम गरेको डिरेक्सन अनुसार चाहिँ नि 3 बाट यतिर आउनु पर्ने रहेछ भने थाहा भयो नि सर हो अब त्यहाँ मैले त्यो 1 र 2 को ठाउँमा ठ्याक्कै अपोजिट एजुम्सन गरेर गर्दाखेरि अब डिरेक्सन छुट्टै आएर छुट्टै एन्सर त आउँदैन नि सर जस्तै एजुम्सनले गर्दाखेरि तपाईले कुन एजुम गरेर जस्तै अब अहिले A बाट 2 मा गइराको छ अनि 1 तिरबाट चाहिँ आइराको छ भनेर एजुम गर्यो भने पहिले एजुम मैले एजुम के गरे भन्दाखेरि अरु बेला चाहिँ रिजर्भर ए माथि हुन्थ्यो यसमा चाहिँ के छ भन्दाखेरि तपाईले के बुझ्नु भन्दाखेरि अरु रिजर्भर भन्दा सबैभन्दा माथिको एलिभेसन कसको छ र त त्योबाट चाहिँ पहिला जंक्सनतिर ल्याइहाल्ने के एउटा बुझ्यो न कुरो बुझ्यौ हजुर यसरी र्यान्डमली भयो भने त कुनै पनि मिल्दैन फेरि यहाँ जस्तो हाम्रो रिजर्भर ए बाट चाहिँ जंक्सनतिर जाने फिक्स हुन्थ्यो हो त्यसरी नै हामीले यहाँ हायर रिजर्भ यसरी फिगर दिएको हुनाले अब माथि नै दिएको छ फिगर पनि यसरी दिएको हुनाले पहिला के मान्ने त भन्दाखेरि माथिल्लो सबभन्दा तीनटा रिजर्भर मध्ये सबभन्दा माथि कुन रिजर्भर छ त्यो रिजर्भरबाट चाहिँ जंक्सनतिर के गर्ने लग्ने अब कुरो गर्ने त्यही त हो नि सबभन्दा माथि रिजर्भर छ त्यही भएर तलतिर ल्याउनु परिरहेछ नि त हैन त्यसपछि चाहिँ कुरो हो क्या अब हामीलाई यो जंक्सन ए को हामीलाई हेड थाहा छैन त्यही भएर चाहिँ हामीले के गरे एजुम गरे हो नि त अब जंक्सन ए बाट जंक्सन ए को हेड भनेको ए यो 1 भन्दा सानो छ कि अथवा 3 भन्दा सानो छ थाहा छैन त हामीलाई थाहा छ र त्यही भएर हामी डिस्चार्ज कन्टिन्युटी इक्वेसनलाई सेटिस्फाई गराएर हामी यहाँबाट चेक गर्ने मेथड हो क्या यो भनेको बुझ्यौ अब तपाईले यो Z2 देखि जंक्सनतिर यसलाई चेन्ज गर्नु भएन भने त अब हाम्रो डिसाइड भइसक्यो नि त यो यो भनेको यो Q2 भनेको सानो आयो Q1 भन्दाखेरि कसरी बुझ्नु पर्छ भन्दाखेरि Q3 र अब Q1 भनेको त के रहेछ Q3 र Q2 को सम रहेछ नि त हैन अब तपाईले यो यदि तपाईले यसलाई यो Q1 लाई यसरी यता फर्काएर हैन यसरी बाँड्न नि सक्नुहुन्छ बाँड्ने कुरा गर्नु भयो ल सपोज यो पनि मिल्यो नि त भाइ मिल्यो कि मिलेन मिल्यो सर मिल्यो हैन यो मिल्यो भने अनि यो अब तपाईले फेरि के गर्नु अब उ निकाल्नु त अब के निकाल्नु भन्दाखेरि अघि जस्तै गरेर यहाँनिर Q3 पनि निकाल्नु अब त Q3 त फेरि त्यही आउँछ नि कन्टिन्युटी इक्वेसन लगाए हैन पहिला सुरुमा यसरी गर्यो भने चाहिँ तपाईको ल सपोज Q1 ठुलो भयो तर यहाँनिर के भयो भन्दाखेरि यहाँ हाम्रो प्र्याक्टिकली सोच्दाखेरि चाहिँ सब यो रिजर्भर 2 भन्दा तल छ हो कि हैन हजुर सर अनि यो पनि तल छ भनेपछि अब तलबाट माथि जान त अलि गाह्रो होला नि त हैन तलको रिजर्भरबाट जंक्सनलाई कि माथि ल यसरी माथि लगेर अनि यसरी यता गरेर यसरी त पक्कै हुँदैन होला हो कि नै हुन्छ होला यस्तो हुन्छ होला यो तलको रिजर्भर सपोज यो 1 हो अहिलेलाई यो 3 हो यो कस्तो पोसिबल छ भन्दाखेरि तपाईको यो कति बेला पोसिबल हुन्छ भन्दाखेरि सपोज ल मानौ रे एसडी को हाइट माथि छ रे यो हाम्रो 2 यहाँनिर छ यो 2 भन्ने के छ
यहाँनिर छ अरे है। यो यस्तो बेला के हुन्छ 1 बाट के गर्नु पर्यो जंक्सनमा जानु पर्यो, फेरि 3 बाट पनि जंक्सनमा आउनु पर्यो हो। अनि सबभन्दा टपको रिजर्भर जंक्सन भन्दा तल कसरी हुन्छ त? हाम्रो पैसा किन हाम्रो पैसा बढी हामीलाई बढी पैसा छ र हामीलाई पैसा खेर फाल्नु परेछ र भाइ यो जंक्सनलाई यदि माथि पुर्याउने त्यसपछि तल ल्याउने त्यो भन्दा पऱ्यो हामीले के गर्छौँ जंक्सनलाई त 20 तिर राख्छौँ कतैतिर हैन। वाटर पानीले लग्नु पर्छ भन्ने पनि के पानीलाई यदि लग्नु पर्छ भने पनि हामीले के गर्छौँ यो जंक्सनलाई के गर्छौँ हामीले यसको बीचमा राख्ने तीनटा मध्येको तीनटाको बीचमा राख्ने हो क्या। अब तीनटाको बीचमा राख्दाखेरि कुनै एउटा रिजर्भर चाहिँ यस्तो हुनु पर्यो कि सबभन्दा टपमा हुनु पर्यो। तीनटै रिजर्भर भन्दा हायर इलिभेसन हुनु पर्यो र त्यो हायर इलिभेसनबाट चाहिँ अरू लोअर इलिभेसनमा चाहिँ के हो वाटर पठाउने काम गर्छ यो 3 रिजर्भरमा। कुरो बुझ्यो नि? हायर इलिभेसनबाट लोअर इलिभेसनमा चाहिँ के गर्ने हो वाटरलाई पठाउन काम गरिन्छ है त 3 रिजर्भरमा। कुरो बुझ्यो नि त्यसलाई? मजाले बुझ्यो सर। जहिले पनि के गर्ने भन्दाखेरि एउटा रिजर्भरबाट चाहिँ जंक्सनतिर फिक्स हुनु पर्यो डिरेक्सन। कुरो बुझ्यौ? हजुर सर। ल त्यो चाहिँ हायर इलिभेसन भएको चाहियो। ल इलिभेसनको चाहिँ फिक्स नै हुनु भयो अहिले चाहिँ। ल अरु पनि सबै क्वेशन प्र्याक्टिस गर अनि त्यसपछि तिमीले आफै अब अरु धेरै क्वेशन तिमीले आफै प्र्याक्टिस गर्यो भने चाहिँ सबै क्लियर हुन्छ है त। सर तर यहाँ अझै मैले भन्न बाँकी छ। यो एफ त हामीले एज्युम गरे हो नि त। एफ त हामीले एज्युम गरे हैन भाइ? अब यो रफ 5 भनेर पो एज्युम गर्यो हामीले त। अब सपोज हामीले अब के गर्छ सपोज यो एफ एज्युम गरेर हामीले डिरेक्सन पत्ता लगाएर हामीले अघि भर्खर गरेको तरिकाले टाइप 3 को अनुसार हो गरेको तरिकाले हामीले लास्टमा Q1 Q2 Q3 निकाल्यौं ल। हुन त यो रफ 5 नै हुन्छ नत्र अनि अरु कुनै पनि मेथडले सल्भ हुन मिल्दैन सल्भ गर्न मिल्दैन यो क्वेशन हैन। रफ 5 नै हुन्छ यो हुन त तर चेक गर्नुपर्छ लास्टमा फेरि। तपाईले त अब सुरुमा त्यो रफ 5 एज्युम गर रफ 5 र टर्बुलेन्ट फ्लो एज्युम गरेर तपाईले के गर्नुभयो Q1 Q2 र Q3 निकाल्नु भयो नि त हैन। अब Q1 Q2 Q3 आइसकेपछि सबैको डायमिटर थाहा छ हामीलाई। अनि Q1/A1 सबैको एरिया सेम छ है त। Q2/A2 Q3/A3 गर्नुहुन्छ। चेक गर्नु पर्यो अब रफ 5 छ कि छैन भनेर। रफ हो कि टर्बुलेन्ट 5 छ। अब यहाँबाट V1 निकाल्ने V2 निकाल्ने V3 तपाईले Q1 Q2 Q3 त निकाल्न सक्नुहुन्छ नि अब। यो भन्दा पहिला के खै बोला यस सर सकिन्छ। सक्नै पर्यो नि त सक्नै पर्यो अघि भर्खर पढाएको हैन सेम तरिकाले। अनि त्यसपछि के गर्ने भन्दाखेरि यो V1 V2 V3 आइसक्छ। यो V1 V2 V3 आउन के गर्ने हामीले VD/न्यू गर्ने VD/न्यू गर्ने र RE निकाल्ने। अब हामीसँग न्यू छैन फेरि डायमिटर पनि छ भेलोसिटी नै आयो। न्यू भनेको जहिले नि वाटरको के राख्ने नदिएपछि 10 को पावर -6 राख्ने है त। 10 को पावर -6 मिटर स्क्वायर पर सेकेन्ड राख्ने। रेनोल्ड्स नम्बर आइसकेपछि रेनोल्ड्स नम्बर चाहिँ हामीले टर्बुलेन्ट फ्लो र हामीले के माने हो 4000 भन्दा ठुलो आउनु पर्छ। सबै पाइपमा के हुनु पर्यो रेनोल्ड्स नम्बर चाहिँ के आउनु पर्यो 4000 भन्दा धेरै आउनु पर्यो हो। र अर्को रफ 5 भनेको छ रफ 5 चेक गर्नु पर्यो। अब सपोज यहाँ रेनोल्ड्स नम्बर गर्दा कति आयो केही आयो अरे सबैको के आउँछ RE आयो सबै। अब यहाँबाट के आउँछ RE आउँछ है त। VD/न्यू गरेपछि RE1 RE2 RE3 आयो। अब चाहिँ के गर्छ भन्दाखेरि रफ 5 हो भनेर देखाउनु पर्यो नि त हामीले। कसरी गर्ने चेक कसरी गर्ने हो यसको धेरै तरिका छन्। रफ 5 र स्मुथ पाइप चेक गर्नको लागि धेरै मेथड छन् धेरै छन्। मैले चाहिँ के गर्छु भन्दाखेरि ल अहिलेलाई के गरे भन्दाखेरि यो सबैको V1 V2 V3 थाहा हुन्छ हामीलाई। यसको एउटा फर्मुला छ है त। सोधो भने सबैले माइक अन गर्नुहुन्न सोधो भने K/del dash भने याद छ भाइ तपाईहरुलाई K/del dash। यस सर। del dash को नाम के हो? लैमिनार सब लेयर थिकनेस अफ लैमिनार सब लेयर। यसको रेन्ज भनेको यदि 0.25 र 6 को बीचमा पर्यो भने चाहिँ यसलाई पर्यो भने चाहिँ ट्रान्जिसनमा हुन्छ हो कि नै। यदि 0. यो K/del dash को भ्यालु चाहिँ यदि 0.25 भन्दा 0.25 भन्दा चाहिँ के भयो सानो भयो सरी सानो भयो भने K/del dash चाहिँ सानो भयो भने चाहिँ के हुन्छ यो स्मुथ हुन्छ हो। यदि चाहिँ K/del dash
6 भन्दा ठुलो भयो भने चाहिँ के हुन्छ रे रफ हुन्छ है त अब तपाईले लास्टमा चेक गरेर देखाइदिनु पर्यो तपाईले गरेको यदि चेक गर्दाखेरि रफ आयो भने चाहिँ तपाईले रफ मान्नु भएको ठीक भयो र तपाईको आन्सर पनि सबै त्यही भयो है त इन केस तपाईले चाहिँ अब त्यो स्मुथ रहेछ भन्ने कुरा आयो भने चाहिँ यो क्वेशन सल्भ हुन्न स्मुथबाट सल्भ हुन्न किनभने हामीले सुरुमा आरई निकाल्नै सक्दैनौँ के हामीले सक्छौं त आरई सुरुमा आरई निकाल्न सक्दैनौं त्यही भएर चाहिँ यसमा के गर्छ भन्दाखेरि आरई निकाल्न नसक्ने हुनाले यसमा चाहिँ अब एकछिन अब तपाईको यदि ल्यामिनार फ्लो नै रहेछ भने ल ल्यामिनार फ्लो नै रहेछ भने त के गर्न सकिन्छ यसलाई 32 म्यु VL ल 32 म्यु VL गर्दाखेरि पनि के हुन्छ यहाँ V त हामीसँग हुँदै हुन्न हुन्छ र हुन्न त्यही भएर यसको मेथड त यही रफ फाइट मानेरै गर्नुपर्छ यो क्वेशनमा यस्तो खालको क्वेशन आयो भने तर पनि लास्टमा चेक गरेर देखाइदिनु पर्छ अब हाम्रो के भयो त अब हाम्रो के पनि छ हाम्रो क्वेशनमा चाहिँ के पनि छ फरक पर्दैन तर अब डेल ड्यास आयो नि त डेल ड्यास कसले भन्छ होला डेल ड्यासको फर्मुला ल भन्नुस् त एकजनाले 11.6 हो मेरो रङ पनि हुन्छ UST डिवाइडेड बाइ स्टार न्यू ए हो माथि चाहिँ के हुन्छ न्यू बाइ न्यू स्टार गुड ल अब हामीसँग यो न्यू त छ मैले भनिसके वाटरको लागि 10.-6 मान्ने यदि दिएन भने यु स्टार निकाल्नु पर्यो नि त यु स्टार ल कसरी निकाल्न सक्नुहुन्छ यु स्टार चाहिँ मीन भेलोसिटी र टाउ का छ हामीसँग टाउ छ र यहाँ मीन भेलोसिटी एन्ड शेयर भेलोसिटी यो शेयर भेलोसिटी हो नि त हैन यसको चाहिँ रिलेसन के छ एफसँगको रिलेसन एफ पनि चाहियो यु स्टार इज इक्वल टु यो हैन भाइ हाम्रो v1 अंडर रूट f1/8 कतै न कतै मैले सल्भ गरेको छु यो क्वेशन यो डेरिभेसन अथवा यिनी प्यारामिटरमा स्क्वायर गरेर कतै के गरेको छु होला कुरो बुझ्नुभयो अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यो अब यु स्टार निकाल्ने यसरी v1 एउटा पाइपको लागि निकाल्ने v1 इन रुट अन्डर f1 त हाम्रो जे छ f त्यही हो एउटा f हो अनि 8 राख्ने अनि यु स्टारको भ्यालु समथिङ आउँछ हैन यु स्टार 1 त्यसपछि यु स्टार 2 पनि निकाल्ने यु स्टार 3 पनि निकाल्ने सबैको भ्यालु निकालेर के अनि त्यसपछि यु स्टार आइसकेपछि के गर्ने यहाँ यु स्टार आइसकेपछि के डेल ड्याश निकाल्ने सबैको डेल ड्याश 1 डेल ड्याश 2 अनि सबैभन्दा अनि हाम्रो 6 भन्दा बढी आउनु पर्यो सबैको भ्यालु के आउनु पर्यो 6 भन्दा ठुलो 6 भन्दा बढी आउनु पर्यो है त अनि द्याट विल बी ओके र पाइप छ भन्ने अनि त्यसपछि त्यही आन्सर भयो हाम्रो अलिकति लगभग सबै टाइप क्वेशनहरु तपाईलाई मैले गराए है त यो 3 रिजर्भरमा तपाईले अब सक्नु पर्यो आरटी क्रसमा नि मैले सबै क्वेशन गराएको छु कुनै पनि क्वेशन छोडेको छु जस्तो लाग्दैन तर तपाईले चाहिँ अब कतिको प्र्याक्टिस गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ है त मैले मेरो तर्फबाट चाहिँ सबै गरे जस्तो लाग्छ अझै पनि केही कन्फ्युजन छ है अब 3 रिजर्भरमा हैन सर तपाईले आफै प्र्याक्टिस नगर्दासम्म कहिले पनि तपाईलाई आफूलाई आत्मविश्वास बलियो हुँदैन है कहिले पनि तर आफैले प्र्याक्टिस गर्नु पर्यो मैले पढाउँदाखेरि त मैले लगभग सबै क्वेशन गराइसके के हो यसरी ल आज चाहिँ मैले मिटिङ इन गरिदिन्छु मैले अघि नै एटेन्डेन्स ल्याइसकेँ है अघि धेरै जना भएको बेला मैले यहाँ एटेन्डेन्स सिट ल्याएको छु त्यही कसैले यहाँ हेरेर भन्नु त मलाई कसैको अप्सन छ कि यहाँ कसैले हेरिरहनु भएको छ नि तपाईले देखेछ भाइ देखिया छ सर देख्नु त ल हेर है म हेर्छु सर भन्छु तपाईले हेर्नु है त कोही अप्सन भयो कि भएन यहाँ अब यो मैले त टिमलाई ट्रस्ट गर्ने हो विदुर हैन मनिष छ एउटा चाहिँ ओम प्रकाश लालबाबु लक्ष्मण लालबाबु विश्वास अभिषेक
अभिषेक अभिषेक एउटै लेफ्ट जोइन भइरहेछ त्यही भएर धेरै आयो कुसेन अनि गणेश नवीन बिचिन फेरि मनिष लाल के हो मनिष लाल हो यो ए मनिष लामी छैन सही नितेश अर्जुन विजय जितेन्द्र निरज ल हेर्दै तपाईँ हेर्दा त पल्लवी अनि अभिषेक ललित निशा गोदार अस्तिका कार्की हो निशान्त ज्योति सबैले हेर्नु त कसैको रोल नम्बर छुट्याएको छ कि छैन हेर्नु है यति छ यहाँ भेटेको